नमस्कार। राति 8 बजेको जनता समाचारमा स्वागत छ। म अनिस्मा बस्नेत। म मिलन बजगाई। सबैभन्दा पहिले प्रमुख समाचार। वर्षा सुरु भएसँगै विभिन्न ठाउँमा बाढी पहिरोले जनजीवन प्रभावित भएको भन्दै सांसदहरूद्वारा सरकारको ध्यान आकर्षण व्यवस्थापनमा लाग्ने सुझाव। आफ्नो पार्टीले गरेको निर्णय गठबन्धनले तुरुन्त कार्यान्वयन गर्नुपर्ने एकीकृत समाजवादीको दबाव। मन्त्री हेरफेर गर्नुको कुनै अर्थ नरहेको माओवादीको जवाब। लोकसभासँग एकता गर्न आफू तयार रहेको जसपा अध्यक्ष यादवको भनाइ। यादवले बनावटी कुरा गरेको लोकसभा नेता महतोको टिप्पणी। गत वर्ष व्हाइट हाउसमा भएको हिंसात्मक आक्रमणको मुख्य दोषीमा पूर्व राष्ट्रपति ट्रम्प रहेको ठहर। हिंसा भड्काउन भूमिका खेलेको छानबिन समितिको निष्कर्ष। र आइसिसी पुरुष क्रिकेट विश्वकप लिग 2 अन्तर्गत त्रिकोणात्मक सिरिजको पहिलो खेलमा नेपाल ओमानसँग 13 रनले पराजय। अब पूरा समाचार। वर्षायाम सुरु भएसँगै देशका विभिन्न ठाउँमा बाढी पहिरोका कारण जनजीवन प्रभावित भएको भन्दै सांसदहरूले सरकारको ध्यानाकर्षण गराएका छन्। शुक्रबारको प्रतिनिधि सभा बैठकको शून्य समयमा सांसदहरूले वर्षायाम सुरु भएसँगै देशका विभिन्न ठाउँमा बाढी पहिरोका कारण जनजीवन प्रभावित भएको भन्दै विपद व्यवस्थापनको तयारी थाल्न सरकारको ध्यानाकर्षण गराएका हुन्। बैठकमा सांसद मनकुमारी जीसीले बाढी पहिरोले जनधनको क्षति भएको भन्दै विपद व्यवस्थापनको पूर्व तयारी थाल्न सरकारको ध्यानाकर्षण गराउनुभयो। सांसद भूपेन्द्र बहादुर थापाले सरकारले विपद व्यवस्थापनको पूर्व तयारी नगरेको प्रति आलोचना गर्दै पीडितलाई उद्धार र राहतमा ध्यान दिन माग गर्नुभयो। सांसदहरू महेश बस्नेत र विमला विकले सरकारले डिजेल र पेट्रोलको मूल्य वृद्धि गरेकोमा आपत्ति जनाउनुभयो। मौसम पूर्वानुमान महाशाखाले यस वर्ष औसतभन्दा बढी वर्षा हुने पूर्वानुमान गरिसकेको छ। यस वर्ष पनि बाढी पहिरोको जोखिम बढ्ने सम्भावना बढेको छ। विपद व्यवस्थापनको लागि नेपाल सरकारको तयारी के छ? तत्काल उद्धार र राहतको लागि व्यवस्था गर्न सक्ने गरी सरकार तयार अवस्थामा बस्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र यो 4 महिनासम्म विश्वविद्यालय तालाबन्दी किन? यसरी यस्तो खालको व्यथिति कतिसम्म जनताले सहने र बाढी पहिरोले देशैभरि जुन खालको आक्रान्त अवस्था छ, विशेष विपद व्यवस्थापनको लागि एउटा प्याकेज ल्याउनुपर्छ भन्ने मैले सरकारसँग गम्भीरताका साथ यो विषयलाई उठान गर्न चाहन्छु। सरकारले आज फेरि पेट्रोल र डिजेलमा प्रति लिटर 12 र पेट्रोलमा 8 रुपियाँ मूल्य बढाएको छ। व्यवसायिक तालाबन्द गर्नुपर्ने र जनता भोकै मर्नुपर्ने स्थिति ल्याएकोमा प्रधानमन्त्रीज्यू र आपूर्ति मन्त्रीज्यूलाई हार्दिक बधाई छ। महँगी झन् बढ्ने भयो। गत आवमा चाहिँ यो पटक पनि पुँजीगत खर्च नहुने भयो। निर्माण क्षेत्रमा मात्रै 25% महँगी बढेको छ। 7 दिन अगाडि सरकारले पेट्रोलियम पदार्थमा 10 रुपियाँ प्रति लिटर घटाए भन्यो र हिजो रातिबाट भन्यो प्रति लिटर 12 रुपियाँ बढाए। केही दिन अगाडि भन्यो आइतबार सार्वजनिक बिदा हो भन्यो र केही दिनपछि बिदा होइन भन्यो। सधैँ यो सरकारलाई सधैँ अप्रिल फुल हो? म सरकारलाई सोध्न चाहन्छु। बैठकमा सांसद मीन बहादुर विश्वकर्माले यही जेठ 20 गते ललितपुरमा गुरुकुलले जात सुनार भन्ने थाहा पाएपछि विद्यार्थीले पढ्न नदिएको भन्दै सामाजिक रूपमा छुवाछुत फैलाउने गुरुकुलका प्राचार्य तेज प्रसाद भट्टराई पक्राउ गरी कारवाही गर्न सरकारसँग माग गर्नुभयो। सांसद यज्ञराज सुनवारले किसानले समयमा मल नपाएको, विद्यार्थीले समयमै पाठ्यपुस्तक नपाएकोमा सरकारको ध्यानाकर्षण गराउनुभयो। विद्यार्थीहरू पाठ्यपुस्तक माग्छन्, पाठ्यपुस्तक दिन सक्दैन। अनि सांसदहरू विकास माग्छन्, सरकार विकास बजेट दिन सक्दैन, उल्टै कटाउँछ। यो कुरा कसले सुन्ने? सभामुख महोदय मार्फत जिम्मेवार निकायको गम्भीर ध्यान आकृष्ट गर्छु। सभामुख महोदय, एकातर्फ ती बालकको शिक्षाको हक, धर्म अवलम्बन गर्न पाउने हक हनन भएको छ भने अर्कातर्फ चरम जातीय विभेदको व्यवहार गरिएको छ। अत यस्ता सामाजिक तथा जातीय विद्वेष फैलाउने विभेदकारी गैर कानुनी गुरुकुलका प्राचार्य तेज प्रसाद भट्टराईलाई तत्काल पक्राउ गरी कानुनी कारबाही गर्न र ती अबौध बालकहरूको शिक्षा दीक्षाको सुनिश्चितता गर्न भनी सभामुख महोदय मार्फत नेपाल सरकारसँग जोरदार माग गर्दछु।
प्रतिनिधि सभाको शुक्रबारको बैठकले यौन हिंसा विरुद्धका केही ऐनलाई संशोधन गर्ने विधेयक 2079 र फौजदारी कसुर तथा फौजदारी कार्यविधि सम्बन्धी केही ऐन संशोधन गर्ने विधेयक 2079लाई सर्वसम्मतले स्वीकृत गर्दै दफावार छलफलका लागि समितिमा पठाएको छ। प्रतिनिधि सभा र राष्ट्रिय सभाका सांसदहरूले बलात्कार तथा यौन हिंसाजन्य जघन्य अपराधका घटनामा उजुरी दिन राखिएको हदम्याद सम्बन्धी कानुनी व्यवस्था तत्काल हटाउन सरकारसँग माग गरेका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेकी सांसद निरु देवी पाल, सत्तारूढ नेपाली कांग्रेसका राष्ट्रिय सभाका सांसद प्रकाश पन्थ र सत्तारूढ नेकपा माओवादी केन्द्रका राष्ट्रिय सभाका सांसद सुरेश कुमार आले मगरले बलात्कार तथा यौन हिंसाजन्य जघन्य अपराधका घटनामा उजुरी दिनका लागि राखिएको हदम्याद सम्बन्धी कानुनी व्यवस्था तत्काल हटाउन सरकारसँग माग गर्नु भएको हो। प्रतिनिधि सभा अन्तर्गतको महिला तथा सामाजिक समितिका सभापति समेत रहनु भएकी सांसद पालले यस प्रकारका जघन्य अपराधका घटनामा उजुरी दिनका लागि तोकिएको हदम्याद सम्बन्धी कानुनी व्यवस्था तत्काल पुनरावलोकन गर्न सरकारलाई दबाब दिनुभयो। राष्ट्रिय सभा अन्तर्गतको राष्ट्रिय सरोकार तथा समन्वय समितिले शुक्रबार सिंहदरबारमा आयोजना गरेको एक अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले सौन्दर्य प्रतियोगितामा समेत नियमन गरेर मात्रै सञ्चालन हुने गरी कानुनी व्यवस्था गर्न पनि सरकारसँग माग गर्नुभयो। अन्यायपूर्ण हुन्छ तसर्थ बालबालिका वा नाबालिगमाथि हुने र महिलामाथि हुने यौन हिंसा, दुर्व्यवहार, जबरजस्ती करणी जस्ता जघन्य अपराधहरूका घटनामा विद्यमान हदम्यादको व्यवस्थालाई पुनरावलोकन गर्न अत्यावश्यक देखिएकोले अन्य संशोधन गर्नुपर्ने भनी यसअघि पहिचान भएका विषयहरू समेत समावेश गरी मुलुकी अपराध संहिता एवं अन्य सम्बन्ध ऐन संशोधन गर्ने सरकारी विधेयकहरू तयार गरी संसदमा यथाशीघ्र दर्ता गराउन समितिको यो बैठक नेपाल सरकारलाई निर्देशन गर्दछ भनेर हामीले चाहिँ निर्देशन दिइसकेका छौँ। चेष्टा गरेको हकमा भयो त्यसैको छुट्याएर ल्यायो भने चाहिँ यो विषयमा लाग्ने यो विषयमा नलाग्ने भयो भने त्यहाँ चाहिँ कति पनि अपाङ्ग भएका महिलाहरूलाई चाहिँ त्यो गम्भीर प्रकृतिको त्यो जघन्यभित्र पनि फेरि अझै जघन्य अपराध चाहिँ त्यो हो। त्यसतर्फ पनि हामी सबैले सोच्ने नै छौँ। यो कुरा अलिक अघि नउठाएर मैले आएको थिएँ फेरि बिचरा कुराहरू निस्किसक्यो। सत्तारूढ नेकपा माओवादी केन्द्रका राष्ट्रिय सभा सदस्य सुरेश कुमार आले मगरले बलात्कार तथा यौन हिंसा जस्तो जघन्य अपराधको घटनामा उजुरी दिनका लागि हदम्याद कुनै पनि हालतमा नराख्न सरकारलाई सचेत गराउनुभयो। उहाँले यस्ता गम्भीर प्रकृतिका अपराधका घटनाका दोषीलाई कारबाही गर्नका लागि प्रशस्त कानुनी व्यवस्था भए पनि त्यसको कार्यान्वयन नगरेको भन्दै सरकारप्रति आक्रोश पनि व्यक्त गर्नुभयो। धेरै छलफल गर्ने आवश्यकता नै छैन, तर कतिपय मान्छेहरूले यो बारेमा मत बजाएको देख्दा यो बारेमा छलफल गर्नुपर्छ भनेको सुन्दा आश्चर्य चाहिँ लागेको छ मलाई। मेरो धारणा चाहिँ जोडदार रूपमा त्यही हो, किनभने अब जहाँसम्म कानुनी व्यवस्थाको कुरा छ हामीसँग प्रशस्त कानुनी व्यवस्था चाहिँ रहेछ। 7 वर्षदेखि 25 वर्षको दण्ड सजाय, कैद सजाय, इभन जन्म कैद त्योसम्मको व्यवस्था रहेछ। अन्तर्क्रिया कार्यक्रममा अधिवक्ता राजु चापागाईले हदम्यादको तालचा लगाएर बलात्कार तथा यौन हिंसा जस्ता जघन्य अपराधको घटना टुलु हेरेर बस्ने छुट राज्यलाई नभएको धारणा राख्नु भएको छ। काठमाडौँ महानगरमा पेचिलो बन्दै गइरहेको फोहोर व्यवस्थापनको छलफलका क्रममा नेताहरूले बजेट व्यवस्थापनका लागि सरकारलाई आग्रह गर्नुपर्ने बताएका छन्। पहिले मसिन खरिद गरेपछि मात्र स्थानीयलाई विश्वस्त हुने वातावरण बन्ने समेत नेताहरूले धारणा राखेका छन्। शुक्रबार शहरी विकास मन्त्रालयमा भएको छलफलमा बोल्दै मन्त्री रामकुमारी झाँक्रीले निर्माणको प्रक्रियाबाट नै सबै मापदण्ड पूरा गरिएको एवं फोहोर व्यवस्थापनका क्रममा महानगरपालिकालाई समेत सबै प्रकारका मापदण्ड पूरा गर्न आग्रह गरिएकाले फोहोरको उचित व्यवस्थापन हुनेमा विश्वस्त हुन आग्रह गर्नुभयो। सिस्टोलमा के कहाँ चुक्यौँ र पञ्चरी डाँडामा त्यो गल्ती दोहोऱ्याउन भन्ने कुरा चाहिँ निर्माण कार्यबाट यो कमिटमेन्ट छ हाम्रो। त्यसो भएर अस्ति फालेको फोहोर त यत्र तत्र भएपछि हामीले नै महानगरपालिकालाई भनेका छौँ कि फोहोर फाल्ने स्ट्यान्डर्ड फलो गरेनौँ भने यो चाहिँ हुँदैन, तपाईँहरूलाई हामीले पनि एक्सन गर्छौँ चाहिँ भनेका छौँ। त्यहाँ हाम्रो स्ट्यान्ड बाई शहरी विकास मन्त्रालयको डेडिकेटेड परियोजना बेसिसमा साथीहरू बस्नु भएको छ। त्यो भएर यो यसको अनुगमन नियमन गर्ने कडाइ गर्ने काम गर्छौँ। खालि चाहियो हामीलाई स्थानीय तहको सपोर्ट।
त्यस्तै नेकपा एमालेका नेता रामवीर महानन्दरले फोहोर व्यवस्थापन गर्ने मेसिन खरिद नगरी बन्सरे डाँडामा फोहोर व्यवस्थापन गर्न नदिने बताउनुभयो। मेसिन चाहिँ ल्याउने चाहिँ प्रयास गर्नु सरकारले, यही हो मेरो अर्को विकल्प छैन र उहाँहरूको जुन चाहिँ कुरा छ त्यसपछि कुरा गर्नु। मेसिन ल्याएपछि मात्रै समाधान हो। मेसिन बिना चाहिँ तपाईँहरूले चाहिँ खोज्नुहुन्छ भने हिजो पुर्खाको चाहिँ हाम्रो चाहिँ यो 200 वर्ष अगाडिको कुरा चाहिँ नगर्नु हो। किनभने देश हाम्रो मात्र होइन, इन्डिया छ हामीसँग सबैभन्दा लार्जेस्ट पिपुल भएको चाइना छ। चाइना र इन्डियामा गरेको कुराहरू हामी चाहिँ बिर्सिने हो र त्यसकारण सबैभन्दा गन्ध मलाई आउँछ। नेपाली काङ्ग्रेसका नेता गगन कुमार थापाले समस्या समाधानको लागि जग्गा अधिग्रहण सबैभन्दा महत्त्वपूर्ण उपाय भएकाले प्रधानमन्त्रीलाई सबैले अनुरोध गर्नुपर्ने बताउनुभयो। उहाँले विगतमा गरिएका गल्ती नदोहोऱ्याउने प्रतिबद्धता गर्दै स्थानीयहरूले अहिलेको सरकारसँग र समस्या समाधान गर्न बनेको संयन्त्रसँग विश्वास गर्न आग्रह गर्नुभयो। सरकारले चलाएर आएका पार्टीको मान्छेहरू हामी कहिले को रह्यौँ कहिले को रह्यौँ, यो गल्ती कमजोरी हाम्रै हो, यसलाई क्षमा पनि चाहन्छु। र एकपल्ट फेरि अहिले चाहिँ जुन अवस्था भएको छ म हात जोडेर यहाँ सबैलाई सरकारवालालाई पनि त्यहाँको स्थानीय प्रतिनिधिलाई पनि सबैलाई के आग्रह गर्न चाहन्छु भने एकपटक चाहिँ यो 170 74 तिर त 75 कचोटि भयो, 74 भन्दै हो होइन, यो 175औं पटक गर्नु नपर्ने गरिकन हामी पनि सँगै बसेर काम गर्न चाहन्छौँ। अनुगमन समिति बनाएर काम गर्छौँ। हामीलाई पनि एकपटक मौका दिनुहोस्, विश्वास गरिदिनुहोस्। तर काठमाडौँ अब फोहोर थिर्न सक्ने अवस्थामा छैन। नेकपा माओवादी केन्द्रका नेता हितबहादुर तामाङले विकसित मुलुकमा भएको प्रविधि ल्याएर वैज्ञानिक ढङ्गबाट फोहोर व्यवस्थापन गर्नुपर्ने बताउनुभयो। जापानले के त्यही गरिरहेको छ, कोरियाले अथवा के अरे अमेरिकाले उता बेलायतले सबै यही खालको चाहिँ सेनिटरी अब ल्यान्डफिल साइट मात्र चाहिँ बनाएर चाहिँ त्यहाँ व्यवस्थापन गरिराखेको पक्कै होइन होला नि त। राज्यले चाहिँ संसारका चाहिँ विकसित मुलुकहरूमा विकास गरेका चाहिँ प्रविधिहरूको पनि चाहिँ यहाँ चाहिँ अब आयात गरेर धेरैभन्दा धेरै उच्च स्तरीय एकदम लेटेस्ट खालको चाहिँ अब टेक्नोलोजीको हामीले चाहिँ यहाँ खरिद गर्ने हो भने पनि त्यति पैसा खर्च हुँदैन होला। छलफलमा नेकपा एकीकृत समाजवादीका नेता जीवनराम श्रेष्ठले फोहोर उचित व्यवस्थापनका साथै ल्यान्डफिल्ड साइटका बासिन्दाहरूलाई पनि न्याय र सफा वातावरणमा बस्ने कुराको सुनिश्चितता गर्नुपर्ने बताउनुभयो। मेकानिजम त यहाँ छ, त्यसलाई क्रियाशील बनाउने कुरा र क्यालेन्डर वर्क गर्ने कुरा र त्यो काम चाहिँ समयमा भइरहेछ कि छैन भन्ने ढङ्गबाट मोनिटर गर्ने कुरा, यो कुरालाई अब हामीले चाहिँ नि यो व्यवस्थापन गरेर जान सक्यौँ भने मलाई लाग्छ कि अहिले मलाई लाग्छ हामी सबै गम्भीर भएका छौँ, हामी सबै चिन्तित भएका छौँ। यो अब चाहिँ नि ल्यान्डफिल साइटका स्थानीय बासिन्दाको मात्र समस्या होइन, यो हामी सबैको समस्या हो, हामी सबैको पीडा हो। फोहोर व्यवस्थापनका लागि शहरी विकास मन्त्रालयको समन्वयमा काठमाडौँ महानगरपालिकासहित प्रभावित पालिकाहरूका प्रतिनिधि एवं काठमाडौँ महानगरपालिका र वडाका प्रतिनिधि र सङ्घर्ष समितिसँग समेत सम्झौता भएको छ। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले समाजवादको लक्ष्य अनुरूप अहिले गठबन्धन सरकार अघि बढिरहेको बताउनु भएको छ। नेकपा एकीकृत समाजवादी निकट एकीकृत सरकारी कर्मचारी सङ्गठन नेपालले शुक्रबार काठमाडौँमा आयोजना गरेको बृहत सांस्कृतिक कार्यक्रममा अध्यक्ष नेपालले कर्मचारी र सबै क्षेत्रका जनताको समस्यालाई सम्बोधन गर्नका लागि सरकार तयार रहेको बताउनुभयो। सुन्दर समाज निर्माणमा सबैको महत्त्वपूर्ण भूमिका रहेको उल्लेख गर्दै अध्यक्ष नेपालले समाजवादको लक्ष्य अनुरूप अघि बढिरहेको गठबन्धन सरकारले त्यही अनुरूपको बजेट ल्याएको दाबी समेत गर्नुभयो। लिकन हामी अगाडि बढिरहेका छौँ। अहिलेको गठबन्धन सरकार पनि त्यही उद्देश्यप्रति समर्पित छ र त्यही उद्देश्यलाई ध्यानमा राखेर उसले 2079-80 को बजेट पनि अगाडि सारेको छ। बजेटमा कर्मचारीहरूको तलब पनि वृद्धि गरेको छ र समाजका विभिन्न क्षेत्रका जनताका समस्याहरूलाई सम्बोधन गर्ने, जनताका चाहनाहरूलाई सम्बोधन गर्ने कोसिस पनि गरेको छ। त्यस्तै एकीकृत सरकारी कर्मचारी सङ्गठन नेपालका अध्यक्ष मोहन घिमिरेले सङ्गठन निर्माण भएको 3 महिनामा नै महत्त्वपूर्ण काम थाल्ने गरेको बताउनुभयो। कार्यक्रममा एकीकृत समाजवादी पार्टीका सम्मानित नेता झलनाथ खनाल, महासचिव बेदुराम भुषाल लगायतका नेताहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा कलाकार हास्य कलाकार मनोज गजुरेल, जितु नेपाल लगायतले आफ्नो प्रस्तुति प्रस्तुत गर्नुभएको थियो। सत्ता साझेदार नेकपा एकीकृत समाजवादीका सम्मानित नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालले मन्त्री फेर्ने आफ्नो पार्टीको निर्णय तत्काल कार्यान्वयन गर्न प्रधानमन्त्री शेरबहादुर देउवालाई दबाब दिनुभएको छ।
शुक्रबार संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीहरूले राखेका जिज्ञासाको जवाब दिने क्रममा सम्मानित नेता खनालले पार्टीको तर्फबाट मन्त्री हेरफेर गर्ने निर्णय अझै कार्यान्वयन नभएकोमा आपत्ति जनाउँदै तत्काल कार्यान्वयन गर्न प्रधानमन्त्री देउबालाई दबाब दिनुभएको हो। आफ्नो पार्टीले मन्त्रीहरूलाई हेरफेर गर्ने निर्णय गरिसकेकाले गठबन्धन सरकारले त्यसलाई तुरुन्त कार्यान्वयन गर्नुको विकल्प नरहेको उहाँको मैले धेरै पटक यसको जवाफ दिइसकेँ। यसमा हाम्रो पार्टीको तर्फबाट गम्भीर आपत्ति छ, त्यो तुरुन्त लागू हुनुपर्छ। नेकपा एकीकृत समाजवादीले गर्नुपर्ने निर्णय गरिसकेको छ, त्यसलाई गठबन्धनको सरकारले तुरुन्त कार्यान्वयन गर्नुपर्छ, अर्को कुनै विकल्प छैन। सम्मानित नेता खनालले कमसेकम मुलुकको अग्रगमन हुने गरी आगामी आर्थिक वर्षको बजेट कार्यान्वयन गर्न पनि सरकारको ध्यान आकर्षण गराउनुभयो। उहाँले बजेट बाँडफाँडका विषयमा कतिपय कुराहरू नमिलेको उल्लेख गर्दै त्यसलाई मिलाउन पनि सरकारसँग माग गर्नुभयो। सत्तारूढ नेकपा माओवादी केन्द्रका नेता हरिबोल गजुरेलले मन्त्रीहरू हेरफेर गर्नुको कुनै अर्थ नरहेको टिप्पणी गर्नुभएको छ। सत्तारूढ अर्को घटक नेकपा एकीकृत समाजवादीले पार्टीको तर्फबाट मन्त्री फेर्ने निर्णय कार्यान्वयनमा आलटाल भइरहेको भनिरहेका बेला उहाँको यस्तो भनाइ आएको हो। शुक्रबार संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीहरूले राखेका जिज्ञासाको जवाब दिने क्रममा उहाँले सरकारको आयु 5-6 महिना मात्रै बाँकी रहेकाले मन्त्रीमण्डल हेरफेर गर्नु आवश्यक नरहेको बताउनुभयो। बजेट नीति तथा कार्यक्रम आइसकेकाले नयाँ मन्त्रीको कुनै काम नहुने, बरु भइरहेका मन्त्रीहरूबाट नै त्यसको कार्यान्वयनमा सहजता आउने नेता गजुरेलको तर्क छ। 5-6 महिना बाँकी छ, अब मन्त्रीमण्डल चेन्ज गरेर के अर्थ भयो र नयाँ जानले के गर्ने भन्ने कुरा। बजेट आइसक्यो, अब त्यो बजेट त्यही मन्त्रीले कार्यान्वयन गर्न पाउँदा केही कामहरू होला। अब त्यो मान्छे अर्को मन्त्री चेन्ज भएपछि नउले त्यो कार्यक्रमबाट बजेट ल्याउने कुरो होइन र कार्यान्वयन गर्न पनि उसलाई जटिलता हुन्छ कि त्यो जसले बजेट ल्याएको त्यसरी कार्यान्वयन गरेर राम्रो हो नि त। नेता गजुरेलले सांसद भएपछि मन्त्री हुनैपर्ने रोगले मन्त्रीमण्डल परिवर्तन गर्नुपर्ने समस्या देखिएको पनि बताउनुभयो। जनता समाचारमा छोटो विश्राम। वर्षा सुरु भएसँगै विभिन्न ठाउँमा बाढी पहिरोले जनजीवन प्रभावित भएको भन्दै सांसदहरूद्वारा सरकारको ध्यानाकर्षण, व्यवस्थापनमा लाग्न सुझाव। आफ्नो पार्टीले गरेको निर्णय गठबन्धनले तुरुन्त कार्यान्वयन गर्नुपर्ने एकीकृत समाजवादीको दबाव, मन्त्री हेरफेर गर्नुको कुनै अर्थ नरहेको माओवादीको दबाव। लोकसभासँग एकता गर्न आफू तयार रहेको जसपा अध्यक्ष यादवको भनाई। यादवले बनावटी कुरा गरेको लोकसभा नेता महतोको टिप्पणी। गत वर्ष व्हाइट हाउसमा भएको हिंसात्मक आक्रमणको मुख्य दोषीमा पूर्व राष्ट्रपति ट्रम्प रहेको छ। हिंसा भड्काउन भूमिका खेलेको छानबिन समितिको निष्कर्ष। र आइसिसी पुरुष क्रिकेट विश्वकप लिग 2 अन्तर्गत त्रिकोणात्मक सिरिजको पहिलो खेलमा नेपाल ओमानसँग 13 रनले पराजित। जनता समाचारमा अब थप समाचार। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले लोकतान्त्रिक समाजवादी पार्टी नेपालसँग एकता गर्न आफूहरू तयार रहेको बताउनु भएको छ। शुक्रबार नयाँ बानेश्वर स्थित संघीय संसद भवनमा सञ्चारकर्मीहरूलाई संक्षिप्त प्रतिक्रिया दिँदै अध्यक्ष यादवले लोकतान्त्रिक समाजवादी पार्टी नेपालसँग एकताका लागि आफूहरू खुल्ला रहेको बताउनु भएको हो। उहाँले दुई पार्टीहरूका बीचमा एकता गर्नु समयको आवश्यकता र जनताको माग भएको बताउनुभयो। उहाँले आफूहरू फुटेर होइन जुटेर अगाडि बढ्ने पक्षमा रहेको पनि उल्लेख गर्नु भएको छ। अब एकै हातले ताली बज्दैन, दुईटै हात पनि चाहिन्छ। त्यसले गर्दाखेरि के छ भने हाम्रो तर्फबाट हामीले वातावरण बन्नका लागि ओपन गरिदिएका छौँ। यता लोकतान्त्रिक समाजवादी पार्टी नेपालका नेता राजेन्द्र महतोले उपेन्द्र यादवले पार्टी एकताको कुरा गर्नु बनावटी भएको बताउनुभयो। उहाँले यादवले आफूलाई सङ्कटमा परेको बेलामा मात्रै पार्टी एकताको कुरा गर्ने गरेको बताउनुभयो। नेता महतोले उपेन्द्र यादवमा इमान्दारिता नभएको भन्दै एकताको कुरामा सत्यता नभएको हाम्रो बुझाइ के भने उपेन्द्र यादवजी जब सङ्कटमा पर्छ नि उहाँको पार्टी जब विभाजन हुने कगारमा पुग्छ, पार्टीभित्र जब उहाँलाई अप्ठ्यारो पर्छ त्यति बेला पार्टी एकताको कुरा गर्नुहुन्छ के।
नेता महतोले लोकसभालाई सरकारमा जानका लागि औपचारिक रूपमा प्रस्ताव नआएको पनि स्पष्ट पार्नुभयो। नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुनले सरकारले आन्तरिक ऋण लिने सीमा राख्नुपर्ने बताउनु भएको छ। शुक्रबार प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिमा सार्वजनिक ऋण व्यवस्थापन विधेयक 2076 माथि छलफलमा पछिल्लो समय आन्तरिक ऋण अत्याधिक रूपमा बढेकाले सीमा राख्नुपर्ने बताउनु भएको हो। उहाँले विगतमा मुलुकको कुल गृहस्थ उत्पादनको 2.5% रहेकोमा अहिले 5% भन्दा बढी पुगेको बताउनुभयो। सांसद पुनले आन्तरिक ऋण वृद्धि भएकै कारण पछिल्लो समय बजारमा ब्याङ्किङ तरलता भएर निजी क्षेत्रले ऋण पाउन नसकेको बताउनु भएको छ। यसमा चाहिँ बरु यो कसैले सञ्चालन हालेन दफा 6 मा आन्तरिक ऋणको पनि सीमा हुनुपर्ने हो। खासमा यसमा अलिक धेरै उठिरहेको छ। जिडिपीको 2.5% भन्दा माथि पहिले 2.5 मा चाहिँ बस्थ्यो थियो, अहिले बढेर गएको छ आन्तरिक ऋण। अहिले कति पुग्यो? 5%, 5.5 खासमा हुनुपर्ने त्यहाँ हो, अलिकति ट्यापिङ गर्नुपर्ने यहाँ चाहिँ छुट्या रहेछ। त्यस्तै नेपाली कांग्रेसका नेता डाक्टर मिनेन्द्र रिजालले पनि सरकारले आन्तरिक ऋण लिने सीमा लिमिट बनाउनु पर्ने धारणा राख्नुभयो। उहाँले सरकारलाई ऋण लिने प्रक्रियामा अनुशासन राख्न सकिएन भने अर्थतन्त्रमा समस्या आउने बताउनु भएको छ। इन्टरनल बोरोइङमा पनि कुनै लिमिट राखेनौँ, एउटा सरकारलाई त्यो डिसिप्लिनमा राख्ने काम पार्लियामेन्टले गरेनौँ भने भोलि के हुन्छ भन्दाखेरि एकातर्फ हामीसँग इन्फ्लेसनको प्रेसर छ हैन, 7% क्रस गर्यो, अर्कोतिर इन्ट्रेस्ट रेट हाई छ, इन्ट्रेस्ट कम भयो इन्ट्रेस्ट रेट बढाएर भए पनि इन्फ्लेसन कम गर्न सकिन्थ्यो। सांसद रिजालले पछिल्लो समय ब्याङ्कको ब्याज दर समेत उच्च बढ्दै गएकाले सरकारले आन्तरिक ऋणमा जीडीपीसँग मिल्ने गरी लिमिट तोक्नुपर्ने बताउनुभयो। अर्थमन्त्री जनार्दन शर्माले मुलुक आन्तरिक राजस्व वृद्धि गरेर आत्मनिर्भर नभएसम्म आन्तरिक तथा बाह्य ऋण लिनुपर्ने अवस्था रहेको बताउनु भएको छ। शुक्रबार प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिमा सार्वजनिक ऋण व्यवस्थापन विधेयक 2076 माथि छलफलमा बोल्दै यस्तो बताउनु भएको हो। उहाँले सरकारले मुलुकलाई सन् 2026 सम्म कम विकसितबाट विकासोन्मुख राष्ट्रमा स्तर उन्नति गर्ने लक्ष्य राखेकाले त्यसको लागि अरबौं रुपैयाँ लगानी गर्नुपर्ने भएको बताउनुभयो। मन्त्री शर्माले मुलुकको स्तर उन्नति गर्नको लागि अहिले बजेटमा छुट्याएको पुँजीगत तथा समग्र खर्चले मात्रै लक्ष्य हासिल हुने दाबी गर्नुभयो। सरकारले सन् 2026 सम्म विकसित मुलुक बनाउने लक्ष्य पूरा गर्न ऋण लिनुपर्ने आवश्यक रहेको मन्त्री शर्माको भनाइ छ। डेभलपमेन्ट फन्डबाट हामीले यस्ता उन्नतिको कुरा गरेका छौँ, त्यसको लागि ठुलो लगानी आवश्यक छ, अरबौंको लगानी हामीले गर्न आवश्यक छ। हाम्रो अहिले बजेटमा छुट्टिने जति पुँजीगत खर्च अथवा समग्र खर्च जे छ त्यो खर्चले मात्रै त्यो लक्ष्य हामी हासिल गर्न सक्दैनौँ। पहिलो कुरा त हामीले 2026 सम्ममा स्तरोन्नतिको कुरा गरेका छौँ, लक्ष्य राखेका छौँ। त्यो लक्ष्य प्राप्ति गर्नको लागि पनि हामीलाई ऋण लिन आवश्यक छ। त्यस्तै अर्थ सचिव मधुकुमार मरासिनीले सरकारले अहिले सार्वजनिक ऋण व्यवस्थापन हेर्ने छुट्टै निकाय बनाएर व्यवस्थित बनाउन लागेको बताउनु भएको छ। उहाँले त्यसको लागि मन्त्रालय आवश्यक नीतिहरू बनाउने तयारीमा रहेको पनि उल्लेख गर्नुभयो। फन्डामेन्टल डिपार्चर चाहिँ यो अहिले खोजेको छ। एउटा चाहिँ यो सार्वजनिक ऋणको व्यवस्थापन गर्ने कुरा चाहिँ एउटा सेपरेट चाहिँ अर्गनाइजेसनबाट व्यवस्थित रूपमा गर्नुपर्छ भन्ने हिसाबले हामीले अहिले चाहिँ पब्लिक डेट म्यानेजमेन्ट अफिस नै इस्टाब्लिस गरेका छौँ अर्थ मन्त्रालय अन्तर्गत, जुन हिजोसम्म मानव नियन्त्रण कार्यालयको एउटा शाखाले हेर्थ्यो त्यति व्यवस्थित हुन सकेका थिएन। त्यो व्यवस्थित गरेर अहिले त हामीले ऋण सर्भिस ऋण सम्बन्धी नीति रणनीतिहरू तयार गर्ने सम्बन्धी कामसम्म यो गरेको छ। सचिव मरासिनीले सार्वजनिक संस्थानहरूलाई सरकार ग्यारेन्टी बसेर ऋण दिने व्यवस्था हटाउनु पर्ने बताउनु भएको छ। परिवर्तनको अभियान नेपालले विश्वास निर्माण कार्यक्रम अन्तर्गत शुक्रबार काठमाडौँमा मिडिया संवाद सम्पन्न गरेको छ। उक्त संस्थाले विभिन्न स्थानहरूमा मधेसी र पहाडी समुदाय बीच विश्वास निर्माण र भाइचारा प्रवर्धन गर्ने कार्य गर्दै आइरहेको छ।
सन् 2019मा स्थापना भएको परिवर्तनको अभियान नेपालले समाज रूपान्तरणका लागि मानवीय मूल्य, मान्यता, आनीबानी तथा सोच चरित्रमा सकारात्मक परिवर्तनको पहल गर्न स्थापित संस्था हो। परिवर्तन अभियान नेपालले नेपालका विभिन्न स्थानहरूमा मधेसी र पहाडी समुदायबीच विश्वास निर्माण र भाइचारा प्रवर्धन गर्ने र व्यक्तित्व विकास तथा समूह निर्माणमा विभिन्न कार्यक्रमहरू गर्दै आइरहेको छ। परिवर्तनको अभियान नेपालले विश्वास निर्माण कार्यक्रम अन्तर्गत शुक्रबार काठमाडौँमा मिडिया संवाद सम्पन्न गरेको छ। परिवर्तनको अभियान नेपालले काठमाडौँमा आयोजना गरिएको मिडिया संवाद कार्यक्रममा मधेस र सञ्चारको सम्बन्ध अनि आपसी दृष्टिकोणको सन्दर्भमा छलफल गरिएको थियो। परिवर्तनको अभियान नेपालकी अध्यक्ष मीना शर्माले मधेस र पहाड बीच भएको भिन्नता कसरी मेटाउन सकिन्छ भनेर आफूहरूले काम गरिरहेको बताउनुभयो। जस्तो यो मिडिया डायलग गर्नुको एउटा इन्टेन्सन हाम्रो के थियो भने कतिपय कुरा मिडियाले हाम्रो पर्सपेक्टिभहरू बनाउँछ होइन। मिडियामा आएका कुराले चाहिँ हामीले सही हो भन्ने कति धेरै लिन्छौँ होइन। मिडियाले हाम्रो एउटा ओपिनियन क्रिएट गर्न मद्दत गर्छ। त्यसले गर्दाखेरि मिडिया सेक्टरको साथीहरूसँग हामी जति बढी इन्टरेक्ट गऱ्यौँ, उहाँहरूको कुरा बुझ्यौँ, त्यति हामीलाई पनि सजिलो भोलिको दिनमा काम गर्दाखेरि। र सँगसँगै मिडियाले कसरी हेर्छ त यो इस्युलाई, किन मिडियाले कुनै एउटा घटनालाई चाहिँ एकदम धेरै रङ लाएर प्रस्तुत गर्छ, कुनै कुरा चाहिँ इग्नोर गर्छ भन्ने पाटो चाहिँ हामीलाई पनि त्यो मिडियाको पर्सपेक्टिभ के हो त्यो जान्न मन लागेको। र सँगसँगै हामी पनि गरिरहेछौँ होइन, जुन हामीले सोचिरहेछौँ, जुन हाम्रो आफ्नो विचारले हामी काम गरिरहेछौँ त्यो कतिको अप्रोप्रिएट छ छैन भनेर एउटा ट्रायङ्गुलेट गर्ने कुरा पनि हो जस्तो लाग्छ मलाई। विगतको समयमा मधेसी र पहाडी समुदाय बीच झडप हुने गरेको थियो। हालसम्म आइपुग्दा सामाजिक परिवर्तन निकै भए तापनि राजनीतिक परिवर्तन हुन नसकेको विश्लेषक तुलानारायण शाहको भनाइ छ। अब 2063 साल र 64 सालमा मधेसमा आन्दोलनहरू हुँदाखेरि त्यति बेला कतिपय ठाउँहरूमा मधेसी र पहाडी समुदाय बीच झडप भएको थियो, हिंसाका घटनाहरू भएका थिए। मलाई लाग्छ अहिले 10-15 वर्ष यता त 15 वर्ष भइसक्दा आजको दिनमा त निकै नै सुधार छ। त्यस्तो ठुलो समस्या त अहिले म देख्दिनँ सामाजिक रूपमा। तर अब राजनीतिक रूपमा यो सम्बन्धलाई अझ प्रगाढ गर्नको लागि मधेसी समुदायका जुन राजनीतिक समस्याहरू हुन्, जुन संरचनागत समस्याहरू छन् जसमा धेरै हदसम्म समाधान गर्ने प्रयास भएको छ र जुन केही बाँकी छ जस्तो नागरिकता लगायतका सवालहरू, त्यसमा राज्य पक्षबाट सम्बोधन भयो भने मलाई लाग्छ समाजमा त्यसको प्रभाव एकदम सकारात्मक पर्नेछ। व्यक्तिमा आएको सकारात्मक परिवर्तन मार्फत समाज परिवर्तन हुन्छ भन्ने मान्यता परिवर्तनको अभियानले राख्दछ। सञ्चार माध्यममा ठूलो शक्ति हुने गरेको कारण सञ्चार माध्यमले सामग्रीदेखि निर्णय लिने प्रक्रियासम्म ध्यान पुर्याउनु पर्ने प्रियङ्का झाले बताउनुभयो। मेन त इन्क्लुजन भनेपछि हामीले कन्टेन्टमा, डिसिसन मेकिङ लेभलमा, न्युज रुममा, स्पेसमा भनेर हेर्नुपर्छ। अनि त्यो सँगसँगै चाहिँ सोर्स अफ न्युजमा पनि त्यसको लागि डिसिसन मेकिङ लेभलमा पनि रिप्रेजेन्टेसन हुनुपर्छ। डाइभर्स पर्सपेक्टिभ भएको मान्छेहरूको, डाइभर्स कम्युनिटीको, डाइभर्स ग्रुपको मान्छेहरूको चाहिँ रिप्रेजेन्टेसन हुनुपर्छ। अनि मात्र फरक पर्सपेक्टिभ्सहरू आउँछन्। साथसाथै हामीले कन्टेन्टमा पनि डाइभर्सिटी लिएर आउनुपर्छ। कुनै पनि इस्यु मेन स्ट्रिम मिडियामा आउनलाई चाहिँ माइती घर आउनुपर्ने नभइकन चाहिँ ठाउँमा कोर ठाउँमा चाहिँ के इस्युजहरू छ त्यो त्यहाँको जर्नलिस्टहरूले पठाइरहेछन् भने चाहिँ मेन स्ट्रिम मिडियाले त्यसलाई स्पेस दिनुपर्छ छापिनलाई। सञ्चार माध्यमले समाज रूपान्तरणमा सहयोग पुर्याउनु पर्ने सरोकारवालाहरूको जोड छ। पहाडी समुदाय र मधेसी समुदाय बीचको अन्तर हटाउन मिडियाले महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने सहभागीहरूको भनाइ छ। क्यामेरामा जेपी श्रेष्ठका साथमा यशोदा चौलागाई, काठमाडौँ। अब आर्थिक समाचार। मुलुकमा भित्रिने रेमिट्यान्सको मात्रामा वृद्धि भएको छ। विदेशमा काम गर्ने नेपालीले एक महिनामै 85 अर्ब रुपैयाँ बराबरको रेमिट्यान्स पठाएका छन्। वैशाखमा 87 अर्ब 5 करोडले बढेर चालु आर्थिक वर्षको कुल विप्रेषण 8 खर्ब 11 अर्ब 79 करोड रुपैयाँ कायम भएको छ। चैतमा 93 अर्ब 55 करोड रुपैयाँ रेमिट्यान्स प्राप्त भएको थियो। चैत महिनासम्म मुलुकमा 7 खर्ब 24 अर्ब
74 करोड रुपैयाँ रेमिट्यान्स भित्रिएको थियो। वैशाख मसान्तसम्म वैदेशिक रोजगारीका लागि अन्तिम श्रम स्वीकृति लिने नेपालीको सङ्ख्या 2,78,298 पुगेको छ। यस्तै अघिल्लो आर्थिक वर्षको 10 महिनामा मुलुक भित्रिएको विप्रेषणको तुलनामा चालु आर्थिक वर्षको सोही अवधिमा 0.2% रेमिट्यान्स वृद्धि भएको हो। नेपाल विद्युत प्राधिकरणले स्वीकृति पाए बराबर अर्थात् 364 मेगावाट विद्युत शुक्रबारबाट भारत निर्यात सुरु गरेको छ। प्राधिकरणले देशभित्र खपत गरी अतिरिक्त भएको विद्युत गत 19 जेठबाट भारतीय ऊर्जा एक्सचेन्ज IEX मार्केटमा प्रतिस्पर्धी दरमा बिक्री सुरु गरेको थियो। भारतको विद्युत मन्त्रालय अन्तर्गतको केन्द्रीय विद्युत प्राधिकरणले 6वटा जलविद्युत आयोजनाबाट उत्पादित विद्युतलाई स्रोत मानी 364 मेगावाट विद्युत IEX मार्केटमा बिक्री गर्न नेपाल विद्युत प्राधिकरणलाई स्वीकृति दिएको थियो। शुक्रबारबाट निजी क्षेत्रको ग्रिन भेन्चर्स लिमिटेडको लिखु 4बाट उत्पादित विद्युत निर्यात भएसँगै स्वीकृति पाए जति विद्युत भारतीय बजारमा बिक्री सुरु भएको हो। प्राधिकरणको स्वामित्वका त्रिशुली तथा देवीघाटको 37.7 मेगावाट, कालीगण्डकी 140 मेगावाट, मध्य मर्स्याङ्दीको 68 मेगावाट, मर्स्याङ्दीको 67 मेगावाट र निजी क्षेत्रको लिखु 4बाट उत्पादित 51 मेगावाट विद्युत दैनिक रूपमा ढल्केवर मुजफ्फरपुर 400 केभी अन्तर्राष्ट्रिय प्रसारण लाइन मार्फत भारतीय बजारमा निर्यात भइरहेको छ। नेपाल धितोपत्र बोर्ड र नेपाल स्टक एक्सचेन्ज नेप्सेले पुँजी बजारमा थप ब्रोकर तथा इन्भेस्टमेन्ट कम्पनी भित्र्याउने भएपछि लाइसेन्सका लागि करिब 1.25 कम्पनी दर्ता भएका छन्। कम्पनी रजिस्ट्रारको कार्यालयमा 180 हाराहारी ब्रोकर र इन्भेस्टमेन्ट कम्पनीको लाइसेन्स लिनका लागि कम्पनी दर्ता भइसकेका छन्। करिब 4 वर्षदेखि नयाँ ब्रोकर लाइसेन्स बाँड्ने चर्चा चले पनि अगाडि बढ्न सकेको थिएन। यस आर्थिक वर्षमा धितोपत्र बोर्ड र नेप्सेमा नयाँ नेतृत्व चयन भएर आएसँगै लाइसेन्स बाँड्ने प्रक्रियालाई अगाडि बढाइएको हो। सङ्घ र प्रदेशको चुनाव नजिकिँदै गर्दा सरकारको चाहनामा बोर्ड र नेप्सेले लाइसेन्स बाँड्ने प्रक्रिया अगाडि बढाएका हुन्। वर्षा सुरु भएसँगै विभिन्न ठाउँमा बाढी पहिरोले जनजीवन प्रभावित भएको भन्दै सांसदहरूद्वारा सरकारको ध्यानाकर्षण, व्यवस्थापनमा लाग्न सुझाव। आफ्नो पार्टीले गरेको निर्णय कार्यान्वयन गर्न एकीकृत समाजवादीको दबाव, मन्त्री हेरफेर गर्नुको कुनै अर्थ नरहेको माओवादी। लोकसभासँग एकता गर्न आफू तयार रहेको जसपा अध्यक्ष यादवको भनाई। यादवले बनावटी कुरा गरेको लोकसभा नेता महतोको टिप्पणी। गत वर्ष व्हाइट हाउसमा भएको हिंसात्मक आक्रमणको मुख्य दोषीमा पूर्व राष्ट्रपति ट्रम्प रहेको ठहर। हिंसा भड्काउन भूमिका खेलेको छानबिन समितिको निष्कर्ष। र आइसिसी पुरुष क्रिकेट विश्वकप लिग 2 अन्तर्गत त्रिकोणात्मक सिरिजको पहिलो खेलमा नेपाल ओमानसँग 13 रनले पराजित। अब खेलकुद समाचार। अमेरिकामा भइरहेको आइसिसी पुरुष क्रिकेट विश्वकप लिग 2 अन्तर्गत त्रिकोणात्मक सिरिजको पहिलो खेलमा नेपाल ओमानसँग 13 रनले पराजित भएको छ। अमेरिकाको टेक्सास स्थित मोसा क्रिकेट मैदानमा ओमानले दिएको 212 रनको लक्ष्य पछ्याउने क्रममा नेपालले निर्धारित 50 ओभर सकिन 2 बल बाँकी रहँदा मात्र 198 रन जोड्न सक्यो। ओमानले दिएको 212 रनको लक्ष्य पछ्याएको नेपालले 49.4 बलमा सबै विकेट गुमाउन पुगेको थियो। सुरुवाती राम्रो गर्न नसकेको नेपालका लागि आरिफ शेखले 66 रनको अर्धशतकीय इनिङ खेले। देव खनालले 34 तथा रोहित कुमार पौडेलले 20 र दिपेन्द्र सिंह ऐरीले 16 रन जोडे पनि नेपालको जितका लागि पर्याप्त भएन। त्यस्तै विनोद भण्डारीले 14, सोमपाल कामीले 13, डेब्यू खेलाडी सुनिल धमालाले 12, करण केसीले 8 रन जोडे। ओपनर सुभाष खकुरेलले 3 तथा कप्तान सन्दीप लामिछाने 2 रनमा पवेलियन फर्किँदा
सुसनभारी 0 रनमा अभिजित रहे। बलिङतर्फ ओसाका जिसन, ओमानका जिसन मक्सुद र खबर अलीले 3-3 विकेट लिए। बिलाल खानको नाममा 2 विकेट रह्यो। त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको ओमानले 50 ओभरमा 8 विकेट गुमाएर 211 रन जोडेको थियो। ओमानका लागि जिसन मक्सुदले अभिजित रहँदै 104 रनको शतकीय इनिङ खेले। खबर अलीले 30 रन जोड्दा सोएब खानले 27 रन बनाए। सूरज कुमार 12 रनमा आउट भए। नेपालका करण केसीले 38 रन खर्चिएर 5 विकेट लिए। करण सोमपाल कामी र सन्दीप लामिछानेपछि एक दिवसीय अन्तर्राष्ट्रियको एकै खेलमा 5 विकेट लिने नेपालका तेस्रो खेलाडी पनि बनेका छन्। यस्तै सन्दीपले 2 तथा सोमपालले 1 विकेट निकाले। खेल सकिएपछि सञ्चारकर्मीहरूसँगको कुराकानीमा कप्तान सन्दीप लामिछानेले ब्याटिङमा आवश्यक बेलामा पार्टनरसिप र रन रेट निकाल्न नसक्नु समस्या भएको बताएका छन्। यस हारसँगै नेपाल 13 खेलमा 12 अङ्क जोडेर 6औं स्थानमा रहेको छ। ओमान 33 खेलमा 42 अङ्क जोडेर शीर्ष स्थानमा रहेको छ। अब नेपालले दोस्रो खेलमा आयोजक अमेरिका विरुद्ध शनिबार खेल्नेछ। नेपालले तेस्रो खेलमा फेरि ओमान विरुद्ध जुन 14 र अन्तिम खेलमा नेपालले अमेरिका विरुद्ध जुन 15 मा खेल्ने तालिका रहेको छ। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।